हेलो एवरीवन, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल ब्रिजकिशोर प्रसादमा। नमस्ते सबैलाई। आज मैले ग्रेड इलेभेन र ब्रिज कोर्सको लागि होइन लिमिट च्याप्टरमाथि लेक्चर भिडियो बनाउन गइरहेको छु होइन, र यसको दुईवटा पार्ट हुनेछ, एउटा अल्जेब्रिकको लागि र अर्को भनेको एक्सपोनेन्सियल लगरिथमिक र ट्रिगोनोमेट्रिकको लागि। त पहिला हामी अल्जेब्रिक पोर्सनबाट जाउँ होइन। त लिमिटमा हामीले डिस्कस गर्ने भनेको इन्डिटर्मिनेट फर्म हो। त के हो इन्डिटर्मिनेट फर्म, कस्ता खालका हुन्छन् त्यो सबै हेरौँ। इन्डिटर्मिनेट फर्म्स हामीले पढ्ने भनेको यहाँ तिनवटा टाइपको छ होइन, जिरो बाई जिरो, इन्फिनिटी बाई इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी। हुन त अझै पनि हुन्छ होइन, वान टु दि पावर इन्फिनिटी, जिरो टु दि पावर इन्फिनिटी, इन्फिनिटी टु दि पावर इन्फिनिटी, तर यिनीहरूको बारेमा हामीले अहिले डिस्कस गर्नु पर्दैन, यो भनेको पछि इन्जिनियरिङतिर चाहिन्छ। ठिकै छ, हामीले डिस्कस गरौँ यो तिनवटाको लागि। त कुरो आउँछ लिमिटलाई रिप्रेजेन्ट कसरी गर्ने। त मानौँ मैले लिमिट एक्स टेन्स टु जिरो लेख्छु भने यसको मिनिङ के? त यसको मिनिङ यो हो भने पछाडि एक्सको भ्यालु जिरो हुन गइरहेछ, मतलब जिरोको नजिकमा छ। यहाँ हेरौँ त यो जिरो, यसपछिको नम्बर हेऱ्यो भने जिरो पोइन्ट जिरो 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 वान, जिरो पोइन्ट जिरो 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 टू, यस्तो खाले होइन, अथवा भनौँ जिरो पोइन्ट वान नै होइन, यो त अलिक धेरै ठुलो भयो। तर यसको नजिकमा भने पछाडि यस्तै खाले अथवा यसभन्दा अझै सानो होइन। त्यसै गरी यतातिर हेर्नु भने नेगेटिभमा जान्छ, माइनस कति जिरो पोइन्ट जिरो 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 वान, यसो खाले आउला होइन। त भने पछाडि लिमिट भनेको हामीले के बुझौँ भन्दाखेरि त्यो भ्यालु हुन गइरहेछ एक्ज्याक्टली जिरो होइन। यदि मैले एक्स इक्वल्स टु जिरो भने यो चाहिँ नहुनेछ होइन, त्यसको एक्ज्याक्टली त होइन तर त्यसको नजिकको नम्बर हो भन्ने बुझिन्छ। ठिकै छ, त्यसो भए लिमिटलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले तिनवटा तरिकाले गर्न सक्छौँ। मतलब मैले लिमिट एक्स टेन्स टु जिरो लेख्नुपर्ने छ भने यसैलाई मैले एलटी लेख्दा पनि हुन्छ, सर्ट फर्ममा एलटी भनेको पनि लिमिट नै बुझिन्छ, अथवा फुल फर्ममै लेख्दा पनि भयो यसलाई एमआइटी एक्स टेन्स टु जिरो। पढ्दाखेरि हामी के भन्छौँ, लिमिट एक्स टेन्स टु जिरो भन्छौँ। त टेन्स टु, यो एरोको मिनिङ के हुन्छ भन्दाखेरि टेन्स टु जिरो, एरोको मिनिङ टेन्स टु जिरो। ठिक छ, यदि यहाँ लिमिट एक्स टेन्स टु टू लेख्यो भने के पढिन्छ, लिमिट एक्स टेन्स टु टू, एरो टू भनेको एक्स टेन्स टु टू हो। त्यसै गरी यदि मैले लिमिट एक्स एरो माइनस थ्री लेखेँ भने के पढ्ने हो, लिमिट एक्स टेन्स टु माइनस थ्री, त हामीले टेन्स टु त्यसमा जोड्छौँ। ठिकै छ, त्यसो भए एउटा फर्मुला लेख्छु र हिसाब गरौँ न। अल्जेब्रिक पोर्सनको लागि हामीले युज गर्ने फर्मुला भनेको लिमिट एक्स टेन्स टु जिरो एक्स टु दि पावर एन ए टु दि पावर एन डिभाइड बाई एक्स माइनस ए छ भने, यो चाहिँ हुनुपर्छ है। एक्स टेन्स टु जिरो भयो भने यहाँ एक्सको भ्यालु जिरो राखौँ त सरी एक्स टेन्स टु जिरो भन्छु, एक्स टेन्स टु ए हो है, एक्स टेन्स टु ए, यदि एक्स टेन्स टु ए छ र एक्स टु दि पावर एन माइनस ए टु दि पावर एन बाई एक्स माइनस ए छ भने एक्सको भ्यालु ए राखौँ त कति हुन्छ, ए टु दि पावर एन माइनस ए टु दि पावर एन बाई ए माइनस ए भने पछाडि जिरो बाई जिरो हो। यो जिरो बाई जिरो फर्मको लागि फर्मुला छ होइन, हामीले यसको भ्यालु कति दिन्छौँ, एनए टु दि पावर एन माइनस वान, एनए टु दि पावर एन माइनस वान, तपाईँको बुकमा प्रुफ छ होइन, इलेभेन क्लासको बुकमा, त्यहाँबाट हेर्दा पनि भयो। मैले चाहिँ सिधै डाइरेक्ट फर्मुला लेखेँ है, लिमिट एक्स टेन्स टु ए एक्स टु दि पावर एन माइनस ए टु दि पावर एन बाई एक्स माइनस एक्स टु एनए टु दि पावर एन माइनस वान। ओके, ठिक छ, त्यसो भए एउटा सिम्पल खाले क्वेसनबाट जाम हामी फर्स्टमा। के छ भन्दाखेरि लिमिट एक्स टेन्स टु वान थ्री एक्स स्क्वायर प्लस टु एक्स माइनस फोर डिभाइड बाई एक्स स्क्वायर प्लस फाइभ एक्स माइनस फोर। ओके, लिमिटको मिनिङ के हुन्छ भन्दाखेरि निकाल्दाखेरि पहिला सुरुमा हामीले यो भ्यालु नै ट्राई गर्ने हो। यदि यसले एक्ज्याक्ट भ्यालु होल नम्बरमा कुनै दियो भने अथवा रियल नम्बरमा दियो भने ठिकै छ, रियल नम्बरमा डेसिमल नेगेटिभ पोजिटिभ जे भए पनि भयो होइन। अथवा यदि यसले इन्डिटर्मिनेट फर्म दिन्छ भने, इन्डिटर्मिनेट फर्म भनेको जिरो बाई जिरो, इन्फिनिटी बाई इन्फिनिटी, अथवा इन्फिनिटी माइनस इन्फिनिटी, यो तिनवटामध्ये कुनै पनि आयो भने हामीले लिमिटको मेथड यो फर्मुलाबाट जान खोज्छौँ अल्जेब्रिक पोर्सनतिर। ठिकै छ, अथवा अझै पनि छ फ्याक्टराइज गर्ने, तिनीहरू कुरोहरू आउँछ है। एक्स टु दि पावर वान राखौँ त यहाँ एक्सको भ्यालु वान राख्ने भने चाहिँ थ्री इन्टु वान टु दि पावर टु, टु इन्टु वान माइनस फोर बाई वान स्क्वायर प्लस फाइभ इन्टु वान माइनस फोर,
के हुन्छ जब मैले लिमिट को भ्यालु राख्छु नि त्यति बेला लिमिट लेखिन्न लिमिट को भ्यालु मैले x को भ्यालु 1 राखि दिए पछि लिमिट हामीले लेख्दैनम सिधै इक्वल्स टु दिनु त यो भनेको 3 टु 5 - 4 भनेको 1 हुने भो यो भनेको 1 5 6 - 4 भनेको 2 हुने भो भने पछि 1/2 हाम्रो कति आउने भो 1/2 र 1/2 भनेको रियल नम्बर हो यसमा कुनै प्रब्लम भएन हैन त्यही भएर हाम्रो आन्सर आउने भो आन्सर ठीक छ त्यसो भए एउटा अर्को क्वेशन हेरौं अब अर्को क्वेशन भने पछि लिमिट x टेंड्स टु 0 4x क्यूब माइनस x स्क्वायर प्लस 2x डिवाइड बाय 3x स्क्वायर प्लस 4x 3x स्क्वायर प्लस 4x ठीक छ अब फेरि पनि मैले के गर्छु x को भ्यालु 0 राख्छु राखम त कति हुन्छ 4 * 0 टु द पावर 3 माइनस 0 को स्क्वायर प्लस 2 * 0 डिवाइड बाय 3 * 0 को स्क्वायर प्लस 4 * 0 ठीक छ मैले 0 0 0 भने छडी माथि 0 तल पनि 0 त भनेपछि 0 / 0 आयो र 0 / 0 भनेको 1 हैन नै 0 हो नै इन्फिनिटी हो नै 1 हो भनेपछि यो इन्डिटर्मिनेट फर्म हो हैन त जब x को भ्यालु 0 हुन्छ यो गिवन फंक्शनले इन्डिटर्मिनेट फर्म लिन्छ कस्तो खाले 0 / 0 आन्सर आएन हाम्रो हामीले अब लिमिटको प्रोसेसबाट जान्छम त त्यही भएर मैले के स्टेप्सहरु लेख्दिन्छु के गर्नु पर्छ 0 / 0 फर्ममा है त फर 0 / 0 फर्म यदि कतै 0 / 0 फर्म आउँछ भने हामीले के गर्न सकिन्छ भन्दाखेरि नि फर्स्टमा हामीले गर्ने भनेको त्यसमा फ्याक्टराइज गर्ने हो खासमा हैन यदि फ्याक्टराइज गर्नको लागि थुप्रै तरिकाहरु छ त त्यही भएर कमन लिन सकिन्छ भने कमन लिने टेक कमन है यदि भेरिएबल लाई कमन लिन सकिन्छ भने कमन लिने ठीक छ जसरी यहाँ x मैले कमन देखिरहेको छु तल पनि कमन देखिरहेको छु अथवा कमन भएन है मैले फ्याक्टराइज को लागि अप्सनहरु दिदै छु कमन भएन पछि हामीसँग फर्मुलामा हुन सक्छ फर्मुला भनेको कस्तो खाले हुन सक्छ हेरौं त a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर को फर्मुला कति हुन्छ a माइनस b a प्लस b यस्तो खाले फर्मुलामा पनि हुन सक्छ अथवा अर्को भने पछि हामीले के लाउन सक्छौं भन्दाखेरि नि फर्मुलामा a क्यूब माइनस b क्यूब a क्यूब माइनस b क्यूब यसको फर्मुला कति हुन्छ a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर यहाँ के हुन्छ नि यहाँ माइनस छ भने यो माइनस हुन्छ तर यतातिर प्लस हुन्छ यहाँ जे छ त्यो सेम हुन्छ तर यतातिर प्लस हुन्छ उल्टो हुन्छ ठीक छ त्यसैगरी a क्यूब प्लस b क्यूब को लागि हेरौं त यो भनेको a प्लस b * a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ यहाँ प्लस छ भने यो प्लस हुन्छ तर यहाँ चाहिँ माइनस हुन्छ उल्टो हुन्छ ठीक छ त यो तीनवटा फर्मुला पनि हामीले धेरै युज गर्छम अथवा फर्मुला पनि भएन भने पछि कमन लिए फर्मुलामा लाए हैन त्यो पनि भएन भने पछि हामीसँग फ्याक्टराइज फर्स्ट इन्टु लास्ट रुलहरु छ हैन त्यसबाट गर्दा पनि भयो हैन त मैले भने फर्स्ट इन्टु लास्ट है इन्टु लास्ट बाट गर्दा पनि हुन्छ हैन यो भयो अथवा अर्को भने पछि जिरो मेथड जिरो मेथडबाट पनि हामीले फ्याक्टराइज गर्छम अब जिरो मेथड भनेको के हो यो कुनै एक्जामपलबाट नै हामी बुझौंला अतः फर्स्ट इन्टु लास्ट भनेको के हो एक्जामपलबाट बुझौंला फर्मुला पनि त्यहाँबाट हेर्दा हुन्छ यो ठीक छ यसपछि हाम्रो के हुन्छ नि फ्याक्टराइज हुन्छ गिवन फंक्शन फ्याक्टराइज भइसकेपछि हामीले के गर्छम भन्दाखेरि नि कुनै पनि एउटालाई काट्छम तल र माथि काट्ने हो त्यस्तो आउँछ नि जसरी मैले यहाँ x कमन लिए तल पनि x कमन लिए भने x x काटिन्छ हो त मतलब के हो भन्दाखेरि नि जहिले पनि हामीले 0 / 0 फर्म आउँछ भने कुनै एउटा भेरिएबल तल र माथिलाई काट्नै पर्छ अनि मात्र आन्सर आउँछ भनेपछि यहाँ समथिङ माथि एउटा कुनै हुन्छ तल पनि हुन्छ र यो सेम भएर काट्नु पर्ने हुन्छ ठीक छ त यो सेकेन्ड स्टेप हुन्छ र थर्ड स्टेप भनेपछि यो काटिसकेपछि हाम्रो 0 / 0 फर्म अब आउँदैन त्यही भएर आन्सर राख्दा हुन्छ त अब लास्टमा हामीले पुट भ्यालु अफ x गर्दिन्छम हैन x को भ्यालु राख्दिने x को भ्यालु राखेपछि हाम्रो आन्सर आउँछ त जम्मा हामीले तीनवटा स्टेपमा कुनै पनि क्वेशनको 0 / 0 को हैन अल्जेब्रिक फर्ममा छ भने हामीले आन्सर निकाल्न सक्छम ठीक छ त्यसो भए
यसै क्वेशनलाई मैले गर्न खोजे भने कसरी गर्न सकिन्छ हेरौँ है यता 0 बाइ 0 आयो हैन यो स्टेप मैले मेटेर यतातिर गर्छु अब हेरौँ यो 0 बाइ 0 आयो भने यहाँ एउटा लाइन लेख्नु पर्ने हुन्छ त्यो के भन्दाखेरि नि when x tends to 0 the given function takes the form हैन takes the indeterminate form 0 by 0 0 by 0 हैन हामीले हेरौं जब x को भ्यालु मैले 0 राखे त्यति बेला कति आयो यो फंक्शन को भ्यालु 0 by 0 आइदियो जुन चाहिँ एउटा इनडिटर्मिनेट फर्म हो त नाउ सोलुसन भनेको 0 by 0 को लागि 3 स्टेप मा हुन्छ मैले लेखिसकेको छु हैन के गर्ने हो हेरौं त पहिला क्वेशन लेखौं लिमिट x टेंड्स टु 0 कति छ 4x क्यूब माइनस x स्क्वायर प्लस 2x डिवाइड बाइ 3x स्क्वायर प्लस 4x ओके जब 0 बाइ 0 आउँछ फर्स्टमा हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि फ्याक्टराइज गर्ने र फ्याक्टराइज गर्नको लागि थुप्रै मेथडहरु छ सुरुमा कमन छ भने कमन लिने यहाँ मैले कमन देखे त्यही भएर कमन लिन्छु लिमिट x टेंड्स टु 0 x चाहिँ कमन छ x लिए भनेपछि 4x स्क्वायर माइनस x प्लस 2 बाँकी रहन्छ तलतिर x कमन लिए भने 3x प्लस 4 बाँकी रहन्छ ठीक छ मैले फ्याक्टराइज त गरे ठीक छ त्यसपछि के रुलमा थियो भन्दाखेरि कुनै पनि एउटा भेरिएबललाई तलमाथि काट्नु पर्ने हुन्छ हेरौँ त यहाँ चाहिँ भेरिएबल छ यहाँ चाहिँ भेरिएबल छ जुन चाहिँ सेम छ काट्दिए मैले अब काटिसकेपछि बाँकी रहेको कुराहरु लेखौँ त लिमिट x टेंड्स टु 0 4x स्क्वायर माइनस x प्लस 2 डिवाइड बाइ 3x प्लस 4 ठीक छ अब चाहिँ भ्यालु राखेर हेरौँ त कति हुन्छ 0 - 0 + 2 0 भनेपछि कुनै पनि इनडिटर्मिनेट फर्म आउँदैन जब मैले x को भ्यालु 0 राख्छु भनेपछि लिमिट लेख्नु पर्दैन है लिमिट तबसम्म रहन्छ जबसम्म हामीले भ्यालु पुट गर्दैनौ त 0 राखम त कति हुन्छ 4 * 0 को स्क्वायर - 0 + 2 डिवाइड बाइ 3 * 0 + 4 भनेपछि कति आउने भो 2/4 2/4 भनेको 1/2 एन्ड दिस इज आवर आन्सर ठीक छ त 0 बाइ 0 फर्मको लागि हामीले एउटा क्वेशन सोल्भ गरेम हैन अझै हेर्छम त बुझम कुरा यति नै हो कि 0 बाइ 0 फर्म आउँछ भने फर्स्टमा हामीले फ्याक्टराइज गर्ने त्यसपछि कुनै एउटालाई काट्ने भेरिएबल वाला नम्बरलाई काटेर केही फरक पर्दैन 2 र 2 काटेर के हुने वाला छैन है भेरिएबल हुनु पर्यो x - 2 तल पनि x - 2 माथि पनि त्यस्तो काट्न पाइयो अथवा x x हैन काट्न पाइयो यस्तो काट्दाखेरि हाम्रो इनडिटर्मिनेन्सी त्यहाँबाट जान्छ के इनडिटर्मिनेट फर्म चाहिँ हट्छ त्यही भएर हाम्रो आन्सर आउँछ बुझियो एउटा अर्को एक्जामपलबाट हेरौं ठीक ओके लिमिट x टेंड्स टू 4 x क्यूब माइनस 64 डिवाइड बाय x स्क्वायर माइनस 16 x स्क्वायर माइनस 16 ओके जब मैले x को वैल्यू 4 राख्छु के हुन्छ हेरम त 4 टु द पावर 3 माइनस 64 डिवाइड बाय 4 स्क्वायर माइनस 16 ये भनेको पनि 64 माइनस 64 डिवाइड बाइ 16 माइनस 16 इक्वल्स टू 0 बाइ 0 त 0 बाइ 0 आइदियो फेरि पनि त्यही लाइन लेख्नु पर्यो व्हेन x टेंड्स टू 4 द गिवन फंक्शन टेक्स द इनडिटर्मिनेट फर्म लेखौं न इनडिटर्मिनेट फर्म 0 बाइ 0 0 बाइ 0 फर्म आउने हो त 0 बाइ 0 आउँछ भने के गर्नुपर्ने हुन्छ हामीले फ्याक्टराइज गर्ने र फ्याक्टराइज गर्नको लागि फर्स्ट इज कमन लिने यसमा कमन छैन कमन लिन पाइएन ठीक छ त्यसपछि हामीले के गर्छम हैन अर्को भने पछि फर्मुला अप्लाई गर्ने कुनै फर्मुलामा छ भने फर्मुलाबाट जाने त मैले a क्यूब - b क्यूब देखिराछु त्यसैमा लान्छु हेरम है त यसलाई मैले यसरी लेख्न पाए लिमिट x टेंड्स टु 4 x को पावर 3 - 64 लाई 4 को पावर 3 लेख्दा केही रङ हुँदैन 4 को पावर 3 भनेको पनि 64 हो x स्क्वायर माइनस 16 भनेको पनि 4 स्क्वायर हो ठीक छ अब मैले माथि पनि फर्मुला देखे एउटा a क्यूब - b क्यूब को र तल चाहिँ a स्क्वायर - b स्क्वायर को त्यसो भए कति आउने भो लिमिट x टेंड्स टु 4 a क्यूब - b क्यूब को फर्मुला कति हुन्छ a - b * a स्क्वायर प्लस या माइनस भने यहाँ प्लस हुन्छ ab a भनेको x b भनेको 4 र b स्क्वायर डिवाइड बाइ a स्क्वायर - b स्क्वायर को फर्मुला कति हुन्छ a - b * a +
b ठीक छ मैले भनेको थिए जब फ्याक्टराइज गरिन्छ त्यसपछै तल र माथि कुनै भेरिएबल वाला टर्मलाई काट्ने यहाँ मैले देखिराछु x 4 माथि पनि छ तल पनि छ काटे त्यसबेला बाँकी रहेको कुराहरुलाई लेखौं त लिमिट x टेंड्स टु 4 माथि भने के रहने भो x स्क्वायर प्लस 4x प्लस 4 को स्क्वायर 16 डिवाइड बाइ x प्लस 4 त्यसपछै हामीले फेरि भ्यालु पुट गरेर हेर्छौं हैन रकम त कति हुन्छ 4 को स्क्वायर प्लस 4 * 4 x को सट्टामा 4 राख्दै जाने x को सट्टामा 4 राख्दै जाने यहाँ पनि हैन प्लस 16 डिवाइड बाइ 4 प्लस 4 मैले x को भ्यालु पुट गरे त्यही भएर फेरि लिमिट लेख्दिन है x को भ्यालु पुट गरिसकेपछि लिमिट हट्छ 16 प्लस 16 प्लस 16 डिवाइड बाइ कति 8 त 3 वटा 16 डिवाइड बाइ 8 8 2 जा 16 भनेपछि 6 हाम्रो आन्सर कति आउने हो 6 ओके आन्सर चेक गर्दा पनि भयो 2 को 6 नम्बर ओके अर्को क्वेशनमा जान्दछु भाइ तर मैले यसैलाई अर्को मेथडबाट पनि सिकाउँछु यति गर्छु ल अर्को मेथड भने पछि मैले सुरुमै लिमिटमा लेख्दाखेरि एउटा फर्मुला लेखे थिए लिमिट x टेंड्स टु a के फर्मुला थियो लिमिट x टेंड्स टु a x टु द पावर n माइनस a टु द पावर n बाइ x माइनस a इक्वल्स टु n टु द पावर n माइनस 1 हुन्छ हैन यो फर्मुला छ हामीसँग यो हेर्दाखेरि त एक्ज्याक्ट त्यस्तो देखिन्न तर बनाउन सकिन्छ के गरेर बनाउन सकिन्छ हेरौँ है लिमिट x टेंड्स टु 4 x क्यूब माइनस 64 डिवाइड बाइ x स्क्वायर माइनस 16 ठीक छ यस्तो छ हैन यदि मैले लेखे भने यस्तो लेख्न पाए 4 को क्यूब माइनस यहाँ लिमिट पनि छ x टेंड्स टु 4 र यसलाई x स्क्वायर माइनस 4 को स्क्वायर तर फर्मुलाले के भन्छ तलतिर x माइनस a मात्रै हुनुपर्छ यहाँ चाहिँ स्क्वायर छ भनेपछि अलि कुरो मिलेन त मिलाउनको लागि हामीले यो गर्न सक्छम भन्दाखेरि लिमिट x टेंड्स टु 4 माथितिर x माइनस 4 ले डिवाइड गर्दिम र तलतिर पनि x माइनस 4 ले डिवाइड गरौँ आखिरमा यो x माइनस 4 दुवै काटिन्छ र जे थियो त्यही आउने भयो हो कि नै त तलमाथि मैले x माइनस 4 ले डिवाइड गरेँ अब यो गर्नुको फाइदा के हुने हो भन्दाखेरि नि यो लिमिट भनेको हरेक टर्मको लागि हो खासमा यसको लागि पनि हो यसको लागि पनि हो यसको लागि पनि यसको लागि पनि हो अथवा भनौँ यतिको लागि हो र यतिको लागि हो मतलब मैले लिमिटलाई माथि र तल डिभाइड गरेर लेख्यो भने रङ हुँदैन x टेंड्स टु 4 माथि पनि लेखेँ र तलतिर पनि लेखेँ लिमिट x टेंड्स टु 4 ठिक छ त लिमिटको यो प्रोपर्टी नै हो कि जुनसुकैमा लान पाइयो जहाँ जहाँ x छ त्यहाँ त्यहाँ लिमिट आउँछ नै आउँछ ठिक छ ओके त्यसो भए यसको लागि हामीले फर्मुला यहाँबाट आउँछ लिमिट x टेंड्स टु a लिमिट x टेंड्स टु 4 मिलिरहेछ x टु द पावर n भनेको अहिले 3 छ माइनस a टु द पावर n a भनेको 4 छ x माइनस a मिलिरहेछ त्यसो भए फर्मुला कति n a माइनस n a टु द पावर n माइनस 1 त n भनेको 3 बाहिर आउने भयो a भनेको 4 टु द पावर n माइनस 1 भनेको 3 माइनस 1 यो बुझिन्छ तल पनि हेरौँ त पावर कति 2 त n a n भनेको 2 बाहिर आउने भयो a भनेको कति छ 4 नै छ टु द पावर n माइनस 1 भनेको 2 माइनस 1 ठिक छ कति आउने भयो त्यसो भए 3 इन्टु 4 को स्क्वायर डिभाइड बाई 2 इन्टु 4 मात्रै एउटा 4 काटियो अर्को 2 लिएर जान्छ भने पछाडि 6 आउने भयो दुवै तरिकाबाट हाम्रो एन्सर 6 नै आउने भयो यो अलि इजी हुन्छ तर यो गाह्रो होइन होइन ए क्यु माइनस बिक्यु फर्मुला याद छ तर गाह्रो कति बेला हुन्छ नि जब चाहिँ ए टु दि पावर 50 आइदिन्छ होइन र 4 टु दि पावर 50 आइदिन्छ जब हाम्रो 3 नम्बरभन्दा ठुलो आउँछ नि त्यति बेला गाह्रो हुन जान्छ त्यही भएर यो डाइरेक्ट फर्मुला लाउँदा हुन्छ होइन ओके अर्को क्वेशनमा जान्दछु ल एउटा यस्तै खाले ठ्याक्कै फर्मुला बेस्ट क्वेशन छ होइन हेरिहालौँ लिमिट x टेंड्स टु a x टु द पावर 2 बाई 3 माइनस a टु द पावर 2 बाई 3 डिभाइडेड बाई x माइनस a अब मैले केही भन्नुपर्छ जस्तो लागेन हेरौँ त यो ठ्याक्कै फर्मुला छ हाम्रो लिमिट x टेंड्स टु a x टु द पावर n माइनस a टु द पावर n बाई x माइनस a त्यसो भए के हुन्छ n a टु द पावर n माइनस 1 n भनेको कति 2 बाई 3 बाहिर आउने भयो a भनेको ठ्याक्कै a नै छ 2 बाई 3 माइनस 1 भने पछाडि कति आउने भयो a टु द पावर माइनस 1 बाई 3 यतिकै छोडिदिँदा भयो अथवा होइन म तल लगेर प्लसमा लेख्छु यो पनि ठिक छ ल अफ इन्डिसेज पावर माथि नेगेटिभ छ तल लगाएर पनि पोजिटिभ हुन्छ ठिक छ त
तो यो होने को 2 by 3 एट इज़ बार 1 by 3 तो से गरी अवड़ा आर को बुझे नहीं रहने था limit x tends to 1 x square plus 3x minus 4 by x minus 1 x square plus 3x minus 4 by x minus 1 लाइन अन्त x को भ्यालु जब मैले 1 लाख छ भने कति हुन्छ 1 को स्क्वायर प्लस 3 * 1 भनेको 3 र 1 4 4 minus 4 भनेको 0 तर पनि 1 minus 1 0 मैले सिधै डाइरेक्ट लेखे 0 by 0 फर्म हो तपाईले लेख्न सक्नुहुन्छ अथवा पहिले राख्ने 0 by 0 आउँछ अनि लेख्ने when x tends to 1 the given function takes the indeterminate form 0 by 0 ठीकै छ त्यसो भए अब मैले गर्नुपर्ने के हुन्छ 0 by 0 फर्म मा हामीले के भन्यो भन्दाखेरि नि जहिले पनि सुरुमा फ्याक्टराइज गर्ने फ्याक्टराइज भनेपछि यसको फ्याक्टराइज गरौं त फर्स्ट इन्टु लास्ट भनेको मैले यसरी भनेको थिए यहाँ 1 छ यहाँ 4 छ 1 इन्टु 4 भनेको 4 हुन्छ र 4 लाई मैले कसरी 3 मा ल्याउन सक्छु भन्दाखेरि नि 3 4 बाट 1 घटाइदिने हैन त कति हुने भो x स्क्वायर प्लस 4x माइनस x माइनस 4 ठीक छ यहाँ मैले कमन पनि देखिन फर्मुला पनि देखिन त्यसबाट गएन फर्स्ट इन्टु लास्ट भन्छौ हामीले यसलाई यसबाट गए त्यसो भए कति आउने वो लिमिट x टेंड्स टु 1 यसबाट x कमन छ लिम x प्लस 4 यहाँबाट माइनस 1 कमन छ x प्लस 4 डिवाइड बाइ कति x माइनस 1 डिवाइड बाइ कति x माइनस 1 ओके लिमिट x टेंड्स टु 1 दुबैमा कमन छ x प्लस 4 बाकी रहन्छ x minus 1 divided by x minus 1 अनि मैले के भनेको थिए जब फ्याक्टराइज हुन्छ त्यतिबेला तल र माथि कुनै सेम आउनु पर्छ र त्यसलाई काट्ने यहाँ हेरौं त x minus 1 काटियो भने पछि बाकी कति रहने भो लिमिट x tends to 1 x plus 4 र अब x को भ्यालु राख्दिने x को भ्यालु राख्नेबित्तिकै हामी लिमिट लेख्दैनौ है तर आगम x को भ्यालु 1 plus 4 भनेको कति आउने भो 5 यो बुझ्यो ठीक छ त्यसो भए अर्को क्वेशनमा जाऊ 0 by 0 कै लागि अर्को क्वेशन गरौ लिमिट x tends to 2 x स्क्वायर माइनस 4x प्लस 4 डिवाइड बाइ x स्क्वायर माइनस 7x प्लस 10 x square minus 4x plus 4 divided by x square minus 7x plus 10 अब यह नम्द x को वैले जब मैंने 2 राख सो होने क्यों होंदा अब मैंने गर दिये 2 square minus 4 into 2 plus 4 divided by 2 square minus 7 into 2 plus 10 यह वने को 2 to 4 4 8 रह 8 बने को 0 तला तेरा 4 13 14 7 to 14 बने को 0 0 by 0 फार्म होंदा हो कि नहीं तो लेखनो वाला अब मैंने ना हो क्वेश्चन मेटा शुरू करे limit x tends to 2 यदा कति छ x स्क्वायर माइनस 4x प्लस 4 डिवाइड बाइ x स्क्वायर माइनस 7x प्लस 10 ठीक छ यति छ हैन त्यसो भए यो त डाइरेक्ट फर्मुलामा कुनै छैन नि त x टु द पावर n माइनस a टु द पावर n बाइ x माइनस a त्यस्तो छैन भने पछाडी त हामीले मैले जुन 3-4 वटा स्टेप लेखेको थिए त्यसैबाट जानु पर्यो फर्स्टमा के गर्ने फ्याक्टराइज गर्ने फ्याक्टराइज गर्नको लागि तरिका के छ कमन लिने कमन छ छैन यहाँ कमन छैन है कमन लिनु पाएनौ हामीले त्यसो भए सेकेन्ड कुरा के थियो डाइरेक्ट फर्मुला थियो x स्क्वायर माइनस a स्क्वायर x हैन a स्क्वायर माइनस b स्क्वायर a क्यूब माइनस b क्यूब र a प्लस a क्यूब प्लस b क्यूब त्यस्तो खाली पनि छैन र लास्टमा के आउँछ सेकेन्ड लास्टमा हाम्रो फर्स्ट इन्टु लास्ट गर्ने त त्यसैमा छ यो लगाउँ लिमिट x टेंड्स टु कति 2 अब यो फर्स्ट इन्टु लास्ट गर्नु भने 1 * 4 र 4 भने पछाडि कसरी मिल्छ 2 2 या 4 - 2 - 2 त्यसो भए x स्क्वायर माइनस 2x माइनस 2x प्लस 4 ठिक छ तर त्यहाँ हेरौँ 2 5 जा 10 र 2 5 7 त x स्क्वायर माइनस 2x माइनस 5x प्लस 10 इक्वल्स टु लिमिट x टेंड्स टु 2 यसबाट x कमन आउने भयो x माइनस 2 यहाँबाट माइनस 2 कमन आउने भयो x माइनस 2 यहाँबाट x कमन आउँछ x माइनस 2 5 कमन आउँछ x माइनस 2 ठिक छ इक्वल्स टु कति आउने भयो लिमिट x टेंड्स टु 2 x माइनस 2 कमन लिम भनेपछि फेरि बाँकी रह्यो x माइनस 2 यहाँबाट x माइनस 2 कमन लिम कति बाँकी रहन्छ x माइनस 5 ओके जब फ्याक्टराइज हुन्छ हामीले के भनेको थियौँ तल र माथि काट्नु पर्छ
यहाँ चाहिँ सेम के छ x - 2 x - 2 काटे बाकी के रह्यो लिमिट x टेंड्स टु 2 x - 2 डिवाइड बाइ x - 5 त्यसमा 2 राखम 2 - 2 डिवाइड बाइ 2 - 5 अनि चाहिँ 0 बाइ - 3 0 बाइ समथिङ भने कति हुन्छ 0 बाइ समथिङ भने कति हुन्छ 0 हुन्छ 0 बाइ समथिङ भनेको 0 हुन्छ त 0 भनेको कुनै पनि इन्डिटरमिनेट फर्म हैन 0 भनेको एउटा रियल नम्बर हो त्यही भएर त्यो आन्सर हुन पाउँछ ठीक छ त 0 हुन्छ त यो हाम्रो सुन्छ अब अर्को क्वेशन हेरौं अर्को टाइपमा के छ भन्दाखेरि लिमिट x टेंड्स टु a रूट अंडर 3x माइनस रूट अंडर 2x प्लस a डिवाइड बाय 2 इनटु x माइनस a हेरौं है अब रूटमा आइदियो लिमिट x टेंड्स टु a रूट अंडर 3x माइनस रूट अंडर 2x प्लस a डिवाइड बाय 2 इनटु x माइनस a ल एकचोटी पहिला भ्यालु राखेर हेरौं त के हुँदैछ त x को सट्टामा कति राख्नु पर्यो a x टेंड्स टु a छ नि त x को सट्टामा a राख्नु पर्यो त लिमिट यो हटाउने भो मैले भ्यालु राख्दै छु त्यही भएर रूट अंडर 3m माइनस रूट अंडर 2a प्लस a डिवाइड बाय 2 इनटु a माइनस a कति आउँछ यो रूट अंडर 3a यो पनि रूट अंडर 3a भने चाहिँ 0 बाय 0 0 बाय 0 फर्म आउने भो त्यसो भए हामीले के गर्छौं लिमिट x टेंड्स टु a रूट अंडर 3x माइनस रूट अंडर 2x प्लस a डिवाइड बाय 2 इनटु x माइनस a हामीले जुन स्टेप्स लेखेका थियौ नि अलजेब्रिक को लागि त्यो तीन चार वटा सुरुमा फ्याक्टराइज गर्ने त्यो कुराहरु कब लागू हुन्छ नि जति बेला हाम्रो गिवन फंक्शन रुटमा छैन त्यसको स्क्वायर रुट लागेको छैन रुट लागेको हुँदैन त्यति बेला त्यसै गर्न पायौ जति बेला रुट लाग्छ नि त्यति बेला पहिला सुरुमा हामीले गर्नुपर्ने कुरा के हुन्छ त्यसको लागि रेशनलाइज गर्नुपर्ने हुन्छ र रेशनलाइज गरिसकेपछि मतलब कन्जुगेटले मल्टिप्लाई गर्ने तलमाथिले हैन कन्जुगेटले मल्टिप्लाई गरिसकेपछि हामीले त्यो फेरि प्रोसेस सुरु गर्दा हुन्छ मतलब पहिला फ्याक्टराइज गर्ने त्यसपछि हैन काट्ने र भ्यालु राख्ने त्यसैहरु हुन्छ ठीक छ त जम त पहिला मैले यहाँ रुट हेरे भन्नेपछि यसको कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्नुपर्यो ठीक छ त कन्जुगेट भनेको के हुन्छ रूट अंडर 3x माइनस रूट अंडर 2x प्लस 1 हो यहाँ माइनस हो भने प्लस गर्दिने कन्जुगेट त पहिला देखि पढेर आएछ भनेपछि लिमिट x टेंड्स टु a कति हुने भयो रूट अंडर 3x माइनस रूट अंडर 2x प्लस a डिवाइड बाइ 2 इनटु x माइनस a यो चाहिँ पहिला देखि नै थियो अब मैले मल्टिप्लाई गर्छु के रूट अंडर 3x माइनस हो भने प्लस गर्दिए रूट अंडर 2x प्लस a डिवाइड बाइ रूट अंडर 3x प्लस रूट अंडर 2x प्लस a ठीक छ यो त्यसो भए कति आउने भयो लिमिट x टेंड्स टु a यो मल्टिप्लाई हुन्छ रूट अंडर 3x को स्क्वायर हुन्छ किन a माइनस b इन्टु a प्लस b के हुन्छ a स्क्वायर माइनस b स्क्वायर b भने कति छ 2x प्लस a को रूट छ डिवाइड बाइ यो त जस्ताको त्यस्तै राखे मैले रूट अंडर 3x प्लस रूट अंडर 2x प्लस a ठीक छ त्यसो भए हेरौँ त कति आउने भयो लिमिट x टेंड्स टु a रूट अंडर 3x छ भने पछाडि रूट र स्क्वायर जाने भयो 3x मात्रै बाँकी रहन्छ यहाँ चाहिँ के हुन्छ रूट र स्क्वायर जाने भयो 2x प्लस a मात्रै बाँकी रहन्छ तलतिर कति हुने भयो 2 इन्टु x माइनस a रूट अंडर 3x प्लस रूट अंडर 2x प्लस a ठिक छ यो इक्वल्स टु लिमिट x टेंड्स टु a अब यहाँ भनेको कति आउँछ 3x माइनस 2x माइनस a डिवाइड बाइ 2 इन्टु x माइनस a रूट अंडर 3x प्लस रूट अंडर 2x प्लस a रूट अंडर 2x प्लस a हेरौँ त यो 3x बाट 2x गयो भने कति बाँकी रह्यो x हैन त लिमिट x टेंड्स टु a माथि बाँकी रहन्छ x माइनस a तलतिर बाँकी रहन्छ 2 इन्टु x माइनस a 2 इन्टु x माइनस a अनि रूट अंडर 3x प्लस रूट अंडर 2x प्लस a ठिक छ हैन अब हेरौँ त मैले के भनेको थिएँ भन्दाखेरि नि त्यति बेला सुरुमा
पहिला फ्याक्टराइज गर् सरी त्यति बेला फ्याक्टराइज गर्ने अनि चाहिँ तल र माथि सेम खालले आउँछ काटिदिने होइन तर अहिले चाहिँ रुट आएको कारणले गर्दाखेरि पहिला हामीले कन्जुगेटलाई तलमाथि मल्टिप्लाई गऱ्यौँ यसरी गर्दाखेरि के भयो एक्ज्याक्टली नै तलमाथि सेम आइदियो होइन काट्न मिल्ने भइसक्यो हामीले के गर्नु परेन पहिला काटिदिने त्यसो भए मैले यता गर्छु है अब काटिसके पछाडि के माग्रहने हो लिमिट एक्स टेन्स टु ए माथितिर केही छैन भनेको वान छ तलतिर टू इन्टु रुट अन्डर थ्री एक्स प्लस रुट अन्डर टू एक्स प्लस ए सरी ल त्यसो भए एक्सको भ्यालु ए राखौँ है वान बाई टू इन्टु रुट अन्डर थ्री ए प्लस रुट अन्डर टू ए प्लस ए कति आउने भयो वान बाई टू यो पनि रुट थ्री ए यो पनि रुट थ्री ए भन्नु चाहिँ दुइटा रुट थ्री ए कति आउने भयो वान बाई फोर रुट अन्डर थ्री ए एन्सर वान बाई फोर रुट अन्डर थ्री ए ठिक छ यो ठिकै छ अर्को क्वेसनमा जाँदैछु भाइ ल एउटा अर्को टाइपको गरेँ मैले लिमिट एक्स टेन्स टु सिक्सटी फोर माइनस टू डिभाइड बाई क्यूब रुट एक्स माइनस फोर ठिक छ यस्तो क्वेसन छ ल हेरौँ लिमिट जब तपाईँले एक्सको भ्यालु राख्नुहुन्छ सिक्सटी फोर त कति हुन्छ सिक्स रुट अफ ए सिक्सटी फोर माइनस टू अनि थर्ड रुट भनेको क्यूब रुट अफ सिक्सटी फोर माइनस फोर यो भनेको तपाईँको जिरो बाई जिरो आउँछ यो बुझ्नु भयो कि नै एकैछिन है म यसरी लेख्छु पहिला एकछिन गरिदिउँ एक्स माइनस सिक्सटी फोर यो भनेको कति हो भन्दाखेरि एक्स टु दि पावर वान बाई सिक्स हो र यो भनेको एक्स टु दि पावर वान बाई थ्री हो यहाँ पावर वान छ यो आएर पावरमा डिभाइड हुन्छ यहाँ पावर वान छ यो आएर पावरमा डिभाइड हुन्छ ठिक छ यस्तो त छ होइन अब भेल्यु राखौँ त सिक्सटी फोर कति हुन्छ सिक्सटी फोर टु दि पावर वान बाई सिक्स माइनस टू बाई सिक्सटी फोर टु दि पावर वान बाई थ्री माइनस फोर त्यसो भए सिक्सटी फोर टु दि पावर वान बाई सिक्स कति हुन्छ टू हुन्छ टूको पावर सिक्स भनेको सिक्सटी फोर माइनस टू डिभाइड बाई सिक्सटी फोर भनेको फोरको पावर थ्री भनेको हो त्यही भएर फोर आउँछ माइनस फोर भने चाहिँ जिरो बाई जिरो फर्म आउँछ यो बुझिन्छ ल जिरो बाई जिरो फर्म आयो फर्मुला जस्तो बनाएर गर्दा पनि भयो होइन अथवा होइन हामीसँग जुन एउटा लिमिटको डाइरेक्ट फर्मुला थियो एक्स टु दि पावर एन माइनस ए टु दि पावर एन बाई एक्स माइनस ए त्यस्तो बनाएर गर्दा पनि हुन्छ ल मैले फर्स्ट मेथडबाट गरेँ है ठिक छ फर्स्ट मेथड भनेको के हुनसक्छ हेरौँ है लिमिट एक्स टेन्स टु सिक्सटी फोर एक्स टु दि पावर वान बाई सिक्स माइनस टू बाई तलतिर कति छ एक्स टु दि पावर वान बाई थ्री माइनस फोर ठिक छ त्यसो भए यो फोरलाई मैले टू स्क्वायर लेख्न पाउँछु र यो वान बाई थ्रीलाई वान बाई सिक्सको स्क्वायर लेख्न पाएँ किनभने पावर पावरमा मल्टिप्लाई भयो भने त्यो टू थ्री जा सिक्स हुन्छ वान बाई थ्री आउँछ अब यो ए स्क्वायर माइनस बी स्क्वायरको एउटा फर्मुला भन्ने भयो भने पछाडि कति आउँछ एक्स टु दि पावर वान बाई सिक्स माइनस टू बाई यो भनेको एक्स टु दि पावर वान बाई सिक्स प्लस टू इन्टु एक्स टु दि पावर वान बाई सिक्स माइनस टू हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरमा लगेको त्यसो भए यो मैले काट्न पाएँ काटिसके पछाडि कति आउने भयो लिमिट एक्स टेन्स टु सिक्सटी फोर वान डिभाइडेड बाई एक्स टु दि पावर वान बाई सिक्स प्लस टू अब भ्यालु राखौँ कति आउँछ वान बाई सिक्सटी फोर टु दि पावर वान बाई सिक्स प्लस टू यो भनेको टू टु दि पावर सिक्स हो सिक्स सिक्स काटिन्छ टू प्लस टू आउँछ भने पछाडि वान बाई फोर एन्सर आउने भयो ठिक छ वान बाई फोर आउने भयो यो एउटा तरिका हो तर यो ए स्क्वायर माइनस बी स्क्वायर सबैले त्यस्तो देखिन्न गाह्रो लाग्न सक्छ होइन त्यही भएर अलिकति इजी गरिदिन्छु होइन यसैलाई मेटर गरिदिन्छु बरु हेरौँ है मेथड टू हेरौँ अर्को के गर्न सकिन्छ हामीसँग लिमिटको जुन फर्मुला छ त्यही एप्लाई गरिदिने सिम्पली भने पछाडि लिमिट एक्स टेन्स टु सिक्सटी फोर
माथि तिर कति छ x टु द पावर 1 बाइ 6 माइनस 2 अब यो ठिकै छ अनि यहाँ चाहिँ कति छ x टु द पावर 1 बाइ 3 माइनस 4 ल x टेन्स टु 64 यसलाई मैले लेखे x टु द पावर 1 बाइ 6 र यसलाई मैले लेखे 64 टु द पावर 1 बाइ 6 रेडी कुरो 64 भनेको 2 टु द पावर 6 हुन्छ र 6 6 काटेर आखिरमा त 2 आउँछ नि त यसरी लेख्न पाए र डिवाइड बाइ मैले x माइनस 64 गरे आफैले गरे र फेरि पनि x टु द पावर 1 बाइ 3 ठिक छ यसलाई यो 4 लाई मैले 64 टु द पावर 1 बाइ 3 लेखे र डिवाइड गरे मैले x माइनस 64 यो पहिला बुझौँ है यो लिमिट मैले यहाँ नलेखेर अब यहाँ लेख्दाखेरि राम्रो हुन्छ x टेन्स टु 64 हेरौँ x को पावर 1 बाइ 6 ठिक छ माइनस 2 भनेको 64 टु द पावर 1 बाइ 6 लेख्न पाइन्छ किनभने 64 को पावर 1 बाइ 6 भनेको 2 नै हो त्यसै गरी तल भनेको के छ x को पावर 1 बाइ 3 माइनस 4 छ र 4 भनेको 64 को पावर 1 बाइ 3 नै हो 64 को पावर 1 बाइ 3 गर्नुहुन्छ भने 4 आउँछ ठिक छ तर हाम्रो जुन फर्मुला छ नि त्यो कस्तो खाले छ भन्दाखेरि नि यता मेटेर लेखेँ मैले फर्मुला चाहिँ के छ भन्दाखेरि नि लिमिट x tends to a x to the power n minus a to the power n by x minus a equals to a to the power n minus 1 हो यो चाहिँ हाम्रो फर्मुला हो